नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी प्रमुख राजनीतिक दलहरुको बीचमा सोरो बुदे सहमति भएपछि अब संविधान सभा युद्ध स्तरमा अघि बढेको छ संवाद समिति बैठकमाथि बैठक गरिरहेको छ र संविधान सभाको बैठक पनि राखिएको छ यसपछि काम फटाफट गर्ने र फास्ट ट्र्याकबाट गर्ने र असार मसान्त भित्रै संविधान जारी गर्ने अहिलेको मोटामोटी सहमति यही नै भएको छ क्यालेन्डर अनुसार अघि नबढेको राजनीतिक दलहरूको विगतले देखाएको छ यो क्यालेन्डर चाहिँ कति कार्यान्वयन हुन्छ एउटा प्रश्न यहाँनेरि उभिएको छ सँगै सोह्र बुधे सहमतिप्रति सम्झौताप्रति केही राजनीतिक दलहरूको विमति पनि रहेको छ उनीहरूले रोष पनि प्रकट गरेका छन् त्यसपछि यो संविधान सभा कसरी अगाडि बढ्न सक्छ आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ टोप बहादुर रायमाझी स्वागत छ धन्यवाद निकै अप्रत्याशित ढङ्गले तपाईँहरूले चाहिँ सोह्र बुधे सम्झौता गर्नु पनि विश्वास लागेको थिएन तपाईँहरूले यसो गर्नुहुन्छ भनेर अब मलाई त पुरा विश्वास थियो किनभने म यो सहमतिको अब अन्तर्वस्तुमा सहमतिको गृहकार्यमा लामो समयसँग जुटिरहेको हुनाले मलाई पुरा विश्वास थियो कि हामी पहिलो संविधान सभामा करिब करिब 80%भन्दा बढी कामहरू गरिसकेका छौँ त्यसो स्वामित्व दोस्रो संविधान सभाले लिने भनिसकेको छ अब दोस्रो संविधान सभामा बाँकी रहेका महत्त्वपूर्ण विषयमा जो विवादित विषयहरू थिए ती विषयमा हामीले गृहकार्य गरेर अप्रत्यक्ष रूपमा अनौपचारिक रूपमा द्विपक्षीय त्रिपक्षीय सर्वपक्षीय हामीले पहिलो दर्जाका दोस्रो दर्जाका सबै नेताहरूसित हामीले चाहिँ अन्तर्क्रिया गरिसकेका थियौँ त्यो गरिसकेपछि करिब करिब सहमतिको हामी 99% नजिक पुगिसकेका थियौँ तपाईँहरू यो माघ 8 एउटा टार्गेट थियो त्यो टार्गेट पुरा हुन सकेन त्यसपछि बढी सक्रिय हुनुभयो कि यो भुइँचालो आइसकेपछि बढी सक्रिय हुनुभयो अब भुइँचालोभन्दा अगाडि पनि हामी सहमतिको नजिक पुगेकै हौँ मात्र के छ भनेदेखि अब राजनीतिक पार्टीहरूको शीर्ष नेताहरूले अब त्यो सहमतिलाई अब हस्ताक्षर गर्ने भन्नुको क्लिक गर्न क्लिक गरेर औपचारिक रूप दिन मात्रै बाँकी थियो त्यही बेलामा भूकम्प आयो भूकम्पले अझ सहज वातावरण बनाइदियो अब त्यसले एउटा चाहिँ के छ भने संविधान निर्माण र विपत्ति विपद व्यवस्थापनको लागि राष्ट्रिय एकता राष्ट्रिय सहमति राष्ट्रिय सहकार्य को वातावरण सिर्जना गरौँ राष्ट्रिय राजनी धेरैतिर फर्किएका पार्टीहरूलाई विपरीत दिशातिर फर्किएका पार्टीहरूलाई एक ठाउँमा उभ्याउने स्थिति बन्यो मैले भनिसकेँ सकारात्मक वातावरण सिर्जना यो भूकम्प अगाडि नै तयारी चाहिँ भइसकेको थियो त भूकम्प अगाडि नै एकदम तयारी भइसकेको थियो भुइँचालो नआएको भए चाहिँ यति सहज हुन्थेन होला है भूकम्प नआएको भए अझै एकाध महिना जान्थ्यो कि अथवा नजान पनि सक्थ्यो भूकम्पमा हामी अल्मलिने ल्यौँ नि एक महिना त्यसभन्दा यो एक महिनाको बिचमा गरिसके पनि हुनसक्थ्यो मतलब तपाईँलाई त्यो अनुभूति चाहिँ भइसकेको थियो अब विलम्ब गर्नुहुन्न संविधान जारी गर्नको लागि भनेर सही कुरा गर्नु हो प्रकाशजी कि हामीले विलम्ब गर्नुहुन्न अब हामीले निष्कर्ष दिनुपर्दछ र परिणाम दिनुपर्दछ अब धेरै विलम्ब भइसक्यो अब हामीले अनिर्णयको बन्दी बन्नहुन्न नेपाली जनतामा ठुलो आक्रोश र एउटा अविश्वास पैदा भइसक्यो अब हामीले त्यसलाई चाहिँ अब त्यसलाई विश्वास बदल्नुपर्छ त्यो अविश्वासले विश्वास बदल्नुपर्छ भनेर राजनीति पार्टीको बिच धेरै नजिकको वातावरण धेरै सहकार्यको वातावरण सहमतिको वातावरण बनिरहेको थियो अब त्यो वातावरण बनिरहेको थियो भूकम्प आयो त्यसपछि तपाईँहरू मूलत उद्धार राहतमा बढी केन्द्रित हुनुभयो स्वाभाविक पनि थियो त्यसपछि चाहिँ तपाईँहरूले लगत्तै अब डिसिजन गर्नुभयो कि एउटा एकताको सन्देश खास गरी संविधान निर्माण गरेर दिनुपर्छ भन्ने तपाईँहरूको दिमागमा त्यो आइहाल्यो अब त्यो त प्रक्रियामै थियो हामीलाई चाहिँ भूकम्प आइसकेपछि अब सहमति सहकार्य गरेर संविधान दिनुपर्छ भन्ने कुराहरू होइन त्यो पहिलेदेखि निरन्तर प्रक्रियामा हामी एकदम निकट भनौँ न सहमतिको निकट पुगिसकेका थियौँ त्यही बेलामा मैले भनिसकेँ भूकम्प आयो भूकम्प आइसकेपछि अझ हामीले यस्तो बेलामा अब हामीले राष्ट्रिय सहमति र सहकार्य गर्नुपर्छ र त्यो के को लागि राष्ट्रिय सहमति सहकार्य गर्नुपर्छ भन्दाखेरि संविधान निर्माण र विपद व्यवस्थापनको लागि हामीले सहकार्य गर्नुपर्दछ एकता गर्नुपर्छ भन्ने अब यो सोह्र बुधे सम्झौता भयो यो सोह्र बुधे सम्झौताको अहिले धेरै तर्फबाट चाहिँ स्वागत गरिएको छ केही राजनीतिक दलहरूको विमति चाहिँ हामी त्यसमा एकछिनपछि चर्चा गर्नेछौँ त्योभन्दा पहिले चाहिँ त्यो सहमति सम्झौता तपाईँले सोह्र बुधे जुन गर्न पुग्नुभयो नि त्यहाँनिर चाहिँ तपाईँले भन्नुभयो भूकम्पले पनि धेर थोर मद्दत गर्यो र राजनीतिक दलहरूको बिचमा पनि एक खालको फिलिङ्स चाहिँ आइसकेको थियो अब ढिला गर्नुहुन्न भनेर अहिले पनि चाहिँ त्यो सोह्र बुधे भइसकेपछि पनि मानिसहरू के आशंका गर्छन् भने दलहरू कतै फर्कने त होइनन् किनभने विगत अलिकति तितो अनुभव पनि छ सहमति गर्ने कार्यान्वयन नगर्ने सहमति भए भए भन्ने फेरि फर्कने यसपटक पनि त्यस्तो हुने त होइन भनेर अझै शङ्का गर्छन् नि अब त्यो कुरा त चाहिँ व्यस्तमादेखि
त्यो असम बिल्कुल असम्भव छ अब फर्कनको लागि त्यो हिजोका चाहिँ नि थोरै चाहिँ नि अलि सहमति भए जस्तो नभए जस्तो सहमति भयो भयो भन्ने भएन भएन जस्तो गर्ने यो कुरा त्यो परिस्थिति होइन अहिले त के छ भने राजनीतिक दलको बीचमा हाम्रा विवादित मिलेका विषय मिलिहाले सहमतिका विषय सहमति भइहाले नमिलेका विषयहरूमा बगैदा साथ आधिकारिक र औपचारिक रूपमा सहमति भइसकेको छ तपाईँले देखिसक्नुभयो हिजो मात्रै संविधान सभाको बैठक बस्यो पाँच मिनट मात्रै बैठक बस्यो अब नमिलेका विषयहरूलाई सम्वाद समितिमा गएर अब सम्वाद समितिले त्यसलाई सहमति गरेर ल्याउने अथवा त्यसलाई चाहिँ सहकार गरेर सहमति गरेर ल्याउने सम्वाद समितिले भनेर चाहिँ संविधान सभाले निर्देशन दियो भोलिसम्मको टाइम दिएको छ अब सम्वाद समितिले मूलभूत रूपमा आधारभूत रूपमा सहमति गरेर ल्याउँछ र त्यसपछि के छ भने संविधान सभाले त्यो सहमतिका विषयहरूलाई त्यसलाई चाहिँ अब मसौदा समितिमा लान्छ त्यसपछि अब तपाईँले भने जस्तै यो असार मसान्तसम्ममा हामीले संविधान दिने दिशातिर अगाडि बढ्छौँ यहाँनिर विलम्ब गर्ने अथवा कुनै गुन्जाइस छैन कुनै सम्भावना छ विलम्ब गर्ने तर्क फर्किने त्यसलाई भाँड्ने कुनै सम्भावना छैन यहाँनिर जोडिएको अर्को पक्ष छ नि हिजो तपाईँहरूसँगको मोर्चामा आबद्ध भएको खास गरी मधेस केन्द्रित राजनीति गर्ने दलहरू र केही आदिवासी जनजाति र त्यो बेसमा काम गरिरहेका राजनीतिक दलहरू उनीहरूले चाहिँ विमति प्रकट गरेका छन् र ए माओवादीले धोका दियो भनेर भनिराखेका छन् अनि ए माओवादीलाई धोका दिने भन्ने कुरा आरोप लगाउनु बिल्कुल गलत कुरा हो त्रिदलीय मोर्चा थियो त्रिदलीय मोर्चामा त्रिदलीय मोर्चाका आफ्ना आफ्ना विचार राजनीति आफ्ना आफ्ना दृष्टिकोणहरू संविधान संविधान विषयका अन्तर्वस्तुमा पनि अलग अलग धारणाहरू थिए स्वाभाविक रूपमा त्यस कारणले उहाँहरूले आफूले भने जस्तो नभएको कारणले विमति राख्ने अस्वीकार गर्ने त्यसलाई असहमति राख्ने विरोध गर्ने कुरा उहाँलाई राइट छ उहाँले त्यो गर्नु पनि पर्दछ चित्त नबुझी गर्नु पऱ्यो नि त गणतन्त्रमा लोकतन्त्रमा त्यो चाहिँ पाइन्छ नि तर फेरि चाहिँ यो चाहिँ जो सहमति भयो यो कसैले भने जस्तो भएको छैन ए माओवादी भने जस्तो पनि कहाँ भएको छ होइन यो त सहमति भनेको त कुनै लेनदेन हो नि होइन लेनदेनको कुरा हुन्छ त्यसमा जस्तो कि शासकीय स्वरूपमा ए माओवादीले आफ्नो असहमति राखेकै छ तपाईँले चाहिँ सङ्घीयताको विषयमा पनि ए माओवादीले असहमति सहितको चाहिँ सहमति हो यो उसले भने त्यो 10 प्रदेश बनिएको थियो तर 8 प्रदेशमा झर्नु पऱ्यो त्यसमा पनि सिमाना र नामाङ्कन र सीमाङ्कन पनि सँगसँगै राज्य जानुपर्छ सँगसँगै निर्णय गर्नुपर्छ भन्ने थियो त्यो हामीले गर्न सकेनौँ तर त्यस्तै जस्तै अरू अरू विषयमा पनि हाम्रा कयौँ असहमतिहरू छन् तर पनि फेरि असहमतिको बिचमा हामीले फेरि सहमति गरेका छौँ आफ्नो रिजर्भेसनसहित त्यसै गरी नेपाली काङ्ग्रेसले पनि उसको 7 प्रदेश थियो ऊ 8 प्रदेशमा आउनु पऱ्यो होइन उसको कयौँ विषयहरूमा असहमतिहरू छन् होइन न्याय प्रणालीमा उसको असहमति छ धेरै विषयमा नेपाली काङ्ग्रेसले असहमति छन् तर ऊ सहमतिमा आयो उसका पनि आफूले भने जस्तो भएको छैन एमालेका पनि 7 प्रदेशको कुरा थियो होइन अब यो जातीय प्रदेश भन न एउटा चाहिँ पहिचानको त मान्दै मान्दिनँ भनेको थियो अब धेरै कुराहरू छन् उसका पनि तर उसले भने जस्तो पनि भएको छैन त्यस कारणले मधेस केन्द्रित दलहरू अब जनजाति जो केन्द्रित दलहरू छन् उहाँहरूले पनि भने जस्तो हुँदैन त्यस कारणले यो चाहिँ सहमति भनेको सहकार्य भनेको एकता गर्ने भनेको केही लेनदेन गर्ने कुरा हो अहिले लेनदेन भएको छ यो केही लेनदेन भएको छ सहमति भएको छ अब हामीले मूलभूत रूपमा केही अब परिवर्तनका मुद्दाहरूलाई हामीले संस्थागत गर्ने जनताका अधिकारहरूलाई अधिकतम रूपमा संस्थागत गर्ने विषयमा हामी सफल भएका छौँ मूलभूत रूपमा सफल भएका छौँ अब केही विषयहरू छन् महत्त्वपूर्ण विषयहरू छन् त्यसको विषयमा कर्मशः हामीले ती विषयलाई उठाउँदै जान्छौँ नेपाली जनतालाई राष्ट्रलाई पनि हामीले सन्देश दिँदै जान्छौँ हामीले बुझाउने कोसिस गर्छौँ त्यसो गर्दाखेरि हामी फेरि मधेस केन्द्रित दलहरू आदिवासी जनजातिहरू अरू अन्य पार्टीहरूसँग पनि हामीले संविधान सभाभित्र र बाहिरका पार्टीहरूसँग पनि अहिलेको स्थिति यो यहाँभन्दा ठुलो धेरै सहमति हुन सक्दैन यहाँभन्दा अलि भनौँ न यहाँभन्दा अनुकूल वातावरण र परिस्थिति अब पछि बन्न सक्दिन त्यस कारण यो परिस्थितिमा हामीले धेरै मूलभूत रूपमा आजको चाहिँ राजनीतिक समीकरण र आजको अवस्था यो दुवै हेर्दाखेरि चाहिँ उच्चतम बिन्दुको हो यो सहमति यो उच्चतम बिन्दुको सहमति योभन्दा बढी लिने केही पनि ठाउँ छैन होइन लिने ठाउँ भन्दा यसभन्दा ढिला गरौँ भने हामीले लिने कुरा पनि हामीले गुमाउन सक्छौँ अझै गुमाउन सम्भावना रहन्छ त्यस कारण यो यो उहाँले तपाईँहरूले चाहिँ हेरिरहेको नि कुनै पनि बेला कम्प्रोमाइज गर्न तयार थियो यो माओवादी अहिले ठ्याक्कै कम्प्रोमाइज गरे हामीलाई धोका दियो भनेर जसरी भनिदिनुहुन्छ नि त्यो आशंकाको हिसाबले र त्यो के हिसाबले त तपाईँहरू होइन हामीले भनेका छौँ कि यो हामी आफ्नो रूपले चाहिँ स्वतन्त्र छौँ
होइन तर पनि हामीले सकेसम्म ती दलीय मोर्चाले उठाएका कुराहरूलाई अधिकतम रूपमा समेट्नको लागि हामीले निरन्तर प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ, अधिकतम रूपमा समेट्ने कोसिस पनि गऱ्यौँ र त्यसमा सफल पनि भयौँ। र कयौँ विषयमा उहाँहरूको लिएर पनि राजनीति गर्नुपर्ने हुन्छ, होइन कयौँ विषय जनतालाई हामीले चाहिँ मानेका छैनौँ भन्न उहाँले जनतालाई अलिकति आफ्नो पक्षमा जाने अब राखिराख्नुको लागि पनि प्रयत्न गर्ने पर्ने हुन्छ। सायद हामीले पनि केही भनौँला, यो यस्तो परिस्थिति हो, हामीले धेरै भनेको कुरा पनि हुनसकेका छैन, तर आधारभूत रूपमा मैले भनिसकेँ, मूलभूत रूपमा हामीले चाहिँ गरेका छौँ र अरू बाँकी कुरालाई पनि हामी निरन्तर लड्दै जान्छौँ, निरन्तर हामी सङ्घर्ष गर्दै जान्छौँ, त्यो प्राप्त गर्नको लागि हामी अन्तिममा प्रयत्न गर्छौँ। हामीले भन्छौँ नि मधेस केन्द्रित दलहरूले अथवा आदिवासी जनजाति केन्द्रित दलहरूले पनि त्यो कुरा चाहिँ के छ भने हामीलाई चित्त बुझेको छैन भनेर जनतालाई चाहिँ बुझाउने होइन, हाम्रा मागहरू यी थिए भनेर किन सम्झौता गरिस् भनेर भन्छन् भनेर त्यो कुरा बुझाउने कुरालाई हामीले अन्यथा ठान्नु हुँदैन। तपाईँको विचारमा चाहिँ उनीहरू पनि लिनुपर्ने नीति चाहिँ तपाईँहरूको जस्तै हो, रिजर्भेसन राख्ने अगाडि बढ्ने, अर्को विकल्प छैन, उहाँहरू पनि गर्ने त्यही हो। अझ लड्यो, अझ सङ्घर्ष गर्यो भने प्राप्त गर्न सकिन्छ भन्ने मान्यता पनि त होला नि त, होइन? हामीले अन्तिमसम्म सहकार्य गर्दै जान्छौँ र उहाँ जस्तो सहकार्य गर्छौँ, अन्य पार्टीसँग सहकार्य गरेर जान्छौँ, संविधान सभादेखि बाहिरका पार्टीसँग हामीले सहकार्य गर्दै, उहाँले खास गरी चाहिँ संहिताको सवालमा बढी शङ्का गर्नु पनि होइन, नाम पनि राखेको छैन, सीमा पनि तोकेको छैन र आठ प्रदेश भनिदिएको छ, कता हो आठ प्रदेश, कसरी बन्ने हो केही पनि छैन, यस्तो उदारो सहमति गरेर पनि कहीँ सहमति हुन्छ, कहीँ यो पनि उपलब्धि हो, उहाँहरूको प्रश्न त त्यही हो नि त, होइन? अब पहिचान र सामर्थ्यलाई चाहिँ अब यो सहमतिमा मानिएको छ, हो पहिचान र सामर्थ्यको चाहिँ परिभाषा अब हामीले चाहिँ नि मधेस केन्द्रित दलहरूले पनि बुझ्नु पऱ्यो र उहाँले पनि पहल गर्नु पऱ्यो, होइन? हाम्रो मात्रै जिम्मेवारी होइन, उहाँहरूले पनि पहल गर्नुपर्ने हुन्छ र हामीले पनि पहल गर्छौँ। यसमा साझा रूपमा भोलिका दिनहरूमा पहिचान र सामर्थ्यको आधारमा सीमाङ्कन हुनुपर्छ र नामाङ्कन हुनुपर्छ भन्ने विषयमा हाम्रो निरन्तर उहाँहरूसित सहकार्य हुन्छ। उहाँहरूले अहिले विरोध गर्नुहुन्छ, ठिकै छ, होइन? माओवादीले चाहिँ गरेको कुरालाई उहाँले फेरि बाहिर रूपमा विरोध गरे पनि भित्र रूपमा फेरि उहाँले चाहिँ आनन्द मानिरहनु भएको छ भन्ने लाग्दछ, मान्नुपर्दछ। योभन्दा सम्भव थिएन भन्ने कुरा उहाँहरूले बुझिरहनु भएको छ, यो धेरै अप्ठ्यारो स्थिति हो, त्यो अप्ठ्यारो स्थितिबाट पनि हामीले यहाँसम्म ल्यायौँ, होइन? तिन प्रदेश, चार प्रदेश, पाँच प्रदेश, अन्तिममा सात प्रदेश भन्नेलाई आठ प्रदेशमा ल्यायौँ, हामी पनि दस प्रदेश भन्नेहरू हामी पनि आठ प्रदेशमा आउनु पऱ्यो, एउटा कम्प्रोमाइज त गर्नु पऱ्यो नि, होइन? अब उहाँहरू त यो संविधान सभामै जाँदैनौँ, हामी बहिष्कार गर्छौँ भनिराख्नु भएको छ, होइन? कसैलाई बहिष्कार गर्ने स्वतन्त्रता पनि छ, तर त्यसो गर्दा संविधान सभा बहिष्कार गर्ने स्वतन्त्रता पनि छ, संविधान सभा नलडेको पार्टी पनि त छ नि, संविधान सभाले पहिले चुनावै बहिष्कार गरेको पार्टी पनि त छन् नि, छन्। त्यस कारणले हामीले के ठान्नुपर्छ भने यस्तो रिक्तता हुँदैन कि जस्तो मधेस केन्द्रित राजनीतिक दलहरूले अथवा केही आदिवासी जनजाति र तीसँग सम्बद्ध भएका राजनीतिक दलहरूले बहिष्कार गरे अथवा यसप्रति चाहिँ विमति प्रकट गरे भनेदेखि भोलि संविधान कार्यान्वयन गर्ने सवालमा त्यो पक्ष असन्तुष्ट रहेको, त्यो पक्षबाट चाहिँ विमति प्रकट भएको र त्यो ठाउँमा कार्यान्वयन गर्नको लागि अप्ठ्यारो पर्दैन, होइन? अब हामीले त्यो मलाई त्यति पर्छ जस्तो लाग्दैन र उहाँहरूले पनि बुझ्नु भएको छ, होइन? हामीले कतिसम्म मिहिनेत गऱ्यौँ, कतिसम्म प्रयत्न गऱ्यौँ भन्ने कुराहरू उहाँहरूलाई जानकारी हुन्छ, उहाँहरू पनि सँगसँगै हुनुहुन्छ, उहाँहरूले यो कुरा बुझ्नु भएको छ र अब बुझ्नु भएन पनि आस्ते आस्ते बुझ्नुहुन्छ भन्ने लाग्दछ यो विषयमा। सडक सङ्घर्ष भनेर उहाँले मुख खोलिसक्नु पनि अब, अनि सडक सङ्घर्ष त हामीले पनि भनेका हौ, हामीले पनि गऱ्यौँ सडक सङ्घर्ष, तर पनि के छ भनेदेखि सडक सङ्घर्ष गर्ने कुरालाई हामीले अन्यथा ठान्दैनौँ, गर्नुपर्दछ, हाम्रो पनि समर्थन रहन्छ, हामीले पनि चित्त बुझे जस्तो भएको छैन, तर यो निर्णयको बन्दी बनिरहने, सधैँभरि चाहिँ वार्ता गर्ने, छलफल गर्ने, सडक सङ्घर्ष गर्ने, अनेक गर्ने, निकास ननिस्किने, नेपाली जनतालाई राष्ट्रलाई चाहिँ निकास दिन नसक्ने, परिणाम दिन नसक्ने, अनिर्णयको बन्दी बनिरहने कहिलेसम्म गरिरहने? हामीले यतातिर जति हामीले उपलब्धिहरू, परिवर्तनका मुद्दाहरू र जनतालाई अधिकार सम्पन्न गर्ने कुरामा हामीले अब केही विषयहरू हाम्रा छन्, रिजर्भेसन छन्, त्यसको कारणले अब हाम्रो 10% रिजर्भेसन छ भने 90% त हाम्रो सहमति भएको छ नि, 90% सहमति भएको विषय पनि 10%ले रोकिने भएको, हामी अब सबै होलसेलमा हामीले घोषणा गऱ्यौँ भने कमसेकम संविधान त आयो नि, परिणाम त आयो नि, भनेको अबको तपाईँहरूको अब हामीले बाँकी रहेका विषयहरूमा हाम्रो जो रिजर्भेसन छ त्यसमा हामी निरन्तर सङ्घर्ष गर्दै जान्छौँ। हामीले कहाँ भनेका छौँ कि सबै होलसेल विषयमा हामीले सहमति गऱ्यौँ, हामी झुक्यौँ, हामीले आत्मसमर्पण गऱ्यौँ त हामीले भनेका छैनौँ। जति उपलब्धि भयो त्यसलाई हासिल गर्ने बाँकीको लागि सङ्घर्ष गर्ने, अबको रणनीति तपाईँहरूको त्यही नै हो, बिल्कुल त्यही सुझाव हो उहाँहरूलाई, उहाँहरू पनि हामीले त्यो सुझाव जान्छौँ, जसले परिवर्तनका मुद्दाहरूलाई आधारभूत रूपमा जसले चाहिँ लिन सक्दिन, संस्थागत गर्न सकिन्न, जसलाई परिणाममा बदल्न सक्दिन, त्यसले चाहिँ समग्र आन्दोलनबाट सबै चिज लिन्छु भन्ने कुरा त्यो असम्भव हुन्छ। जति जति चाहिँ तपाईँको सङ्घर्षबाट चाहिँ प्राप्त उपलब्धिहरूलाई
होइन चाहे सशस्त्र होस् चाहे वैधानिक सङ्घर्ष होस् चाहे अवैधानिक सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत जाने अब न प्राप्त नभएका उपलब्धिहरूलाई सङ्घर्ष गर्दै जाने त्यसो चाहिँ बुद्धिमानी हुन्छ भन्ने लाग्छ त्यसमै उहाँहरूले गर्ने सङ्घर्ष र उहाँहरूले दिने चेतावनी अब त्यसले तपाईँले छुँदैन होइन नछुने कुराहरू भएन जो चाहिँ उपलब्धिहरू हासिल भएका छन् जो सहमति भएको छ त्यो सहमतिमध्ये त 80% भन्नुहोस् या 90% उहाँको हिसाबले के हो त्यो त उहाँको लागि पनि त भयो नि बाँकी रहेको चाहिँ हाम्रो 10% छ भने उहाँको 20% होला उहाँको असहमतिहरू त्यसको लागि त हामी उहाँसित सहकार्य गर्छौँ नि फेरि यो त परिणाम त आइसक्यो नि संस्थागत त भइसक्यो नि होइन बाँकी विषयहरूमा हाम्रो पनि सहकार्य हुन्छ उहाँहरू आत्तिर्नुपर्ने उहाँहरूले हामीलाई विरोध गर्नुपर्ने ज्यादा धेरैभन्दा धेरै आलोचना गर्नुपर्ने मैले केही ठान्दिनँ ठिक छ आलोचना गर्नु भने हामी स्वीकार छौँ ठिक छ हामीले अहिले यति गर्न सक्यौँ उहाँहरूको फेरि अर्को पनि आलोचना छ बडा तिखो आलोचना के गर्दैन हुन्छ भने यो संविधानमा सहमति भएको देखिन्छ तर यो सत्ता स्वार्थको छ जोडिएको यसमा विषय भन्ने बडा तिखो आरोप छ होइन कतिपय पार्टीको स्वार्थ सत्ता स्वार्थ पनि होला तर एकीकृत माओवादी त्यस्तो पार्टी हो दोस्रो संविधान सभाको निर्वाचन पहिलो संविधान सभाको निर्वाचनपछि पटक पटक सरकारबाट चाहिँ सहमतिको लागि सरकार छोडिदिएको इतिहास छ होइन कर्मचारीले सबै सरकार बुझाएको इतिहास छ दोस्रो संविधान सभामा तेस्रो पार्टी भइसकेपछि अब ए नेपाली काङ्ग्रेस र एमाले राष्ट्रिय सहमति सरकार बनाऊ भन्दाखेरि अहिले हामीलाई जनादेश छैन तपाईँहरूले चाहिँ मिलेर सरकार चलाउनुहोस् हामी प्रतिपक्ष यहाँ बस्छौँ भन्ने भनेकै स्थिति हो यदि सत्ता स्वार्थ भन्दा त्यति बेला हामी सरकारमा जान सक्ने स्थिति थियो र त्यसमा डिमान्ड पनि भएकै हो अहिलेको सन्दर्भमा पनि म भन्दैछु मित्र कि अहिलेको सन्दर्भमा पनि हामीले सरकारको लागि प्रमुख माग राखेका छैनौँ कहिले पनि हामीले भनेका छैनौँ तपाईँले व्यवस्था विकास संसदको बैठक बोलाइयो र काङ्ग्रेस एमाले आनाकानी गरे विरोध धेरै विरोध भइसकेपछि बैठक बोलाउने निर्णय गरियो बोलाइसकेपछि व्यवस्था विकास संसदमा एकीकृत माओवादी पार्टीले यो जो विपदको घडीमा महाभूकम्प भइसकेपछि विनाशकारी भूकम्पपछि देशमा एउटा विपद आइसकेपछि यसको लागि राष्ट्रिय एकता चाहिन्छ राष्ट्रिय सहमति मान्छ राष्ट्रिय सहकार्य चाहिन्छ त्यसको लागि हामी एकीकृत माओवादी यति बेला आलोचना गर्ने होइन यतिखेर राष्ट्रसित सरकारसित सहकार्य गर्न चाहन्छ सरकारले खुट्टा टेकोस् हामी साथ दिन तयार छौँ भन्यो हामीले त्यो भनिसकेपछि सरकारलाई राहत भयो होइन जताततैबाट विरोध भएको थियो घेराबन्दी भयो हामीले राहत दियौँ त्यसपछि यो सहमति र सहकार्य राष्ट्रिय एकता भनेको यो त चाहिँ राष्ट्रिय सहमति सरकार भन्दा नेपाली काङ्ग्रेस र एमाले जो सरकारमा छन् पार्टीहरू उनीहरूलेको वरिष्ठ नेताले चाहिँ भने त्यो चाहिँ रेकर्डहरू छ तपाईँहरूले झन् बुझ्नु भएको छ अनि तपाईँले नबुझ्ने कुरा भएन त्यस कारणले उहाँहरूले चाहिँ राष्ट्रिय सहमति भनेको राष्ट्रिय सहमतिको सरकार भन्नु हो अब सरकारी पार्टीहरूले राष्ट्रिय सहमतिको सरकार भन्छन् भने प्रतिपक्ष राष्ट्रिय सहमतिको सरकारको विरोध गर्नु हामीलाई अप्ठ्यारो पर्यो हामीले के भन्यौँ भने राष्ट्रिय सहमतिको सरकार यदि बनाउने हो भने यो चाहिँ के छ भनेदेखि त्यसको न्यूनतम सरकार त छँदैछ नि सरकार किन चाहियो भन्दा संविधानका अन्तर्वस्तुमा नमिलेका विषयहरूमा सहमति कायम गर्ने र विपद व्यवस्थापन गर्नको लागि न्यूनतम कार्यक्रम बनाउनु पर्यो त्यसो हुन्छ भने राष्ट्रिय सहमति सरकारको औचित्य र आवश्यकता हुन्छ प्रतिपक्षले पनि त्यसमा सहकार्य गर्न चाहन्छ यदि चाहिँ के छ भने यो संविधान निर्माण गर्ने र यो विपद व्यवस्थापन गर्ने कुरामा ओझेलमा पार्ने हो भने यो कुराको लक्ष्य नराख्ने हो भने उद्देश्य नराख्ने हो भने हामी सरकारको चाहिँ राष्ट्रिय सहमति सरकारको औचित्य छैन भन्ने भन्यौँ त्यसो भइसकेपछि उहाँहरूले होइन संविधान र चाहिँ यो विपद व्यवस्थापनको कुरालाई चाहिँ योजना पछि बनाउला अहिले सरकार बनाऊ भन्नु त्यसो हुँदैन पहिला संविधान पहिला विपद व्यवस्थापनको अन्तरिम नीति कार्यक्रम होइन भयो भने न्यूनतम कार्यक्रम भयो भने हामी चाहिँ त्यसको लागि तयार हुन्छ भनेपछि बल्ल उहाँहरूले चाहिँ संविधानमा सहमति भयो सरकार त बनिसकेको छ नि त्यो हाम्रो डिमान्ड भन्ने कुरा तपाईँलाई थाहा छ नि पहिलो संविधान होइन त्यसको अब संविधानको त रोड म्याप क्लियर अब यसबाट अगाडि बढ्ने हो यस अनुसार अगाडि बढ्दा 1-1.5 महिनाभित्र हामीले संविधान पाउँछौँ संविधान पाइसकेपछिको दोस्रो रोड म्याप भनेको सरकार अब विपद व्यवस्थापनको लागि न्यूनतम कार्यक्रम बनाउनु पर्यो एउटा योजना बनाउनु प्लान बनाउनु पर्यो त्यसको लागि विपद व्यवस्थापनको लागि हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुरा प्लान गरिसकेपछि संविधान बन्ने कुरा भइहाल्यो अब विपद व्यवस्थापनको न्यूनतम कार्यक्रम बनाइसकेपछि स्वाभाविक रूपमा राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ हामीले अस्वीकार गरेका छौँ त्यसपछिको कुरा हो त्यसपछि संविधान त्यसपछि विपद व्यवस्थापनको एउटा प्लान एउटा योजना अनि त्यसपछि
सरकार त्यो कार्यान्वयन गर्नको लागि सरकार त्यो सरकारमा चाहिँ दावा अघि भनिहाल्नु हाम्रो छैन भने तपाईले भनिहाल्नु भयो त्यसमा ज्वाइन गर्ने सवालमा चाहिँ तपाईहरु अलिकति ओपन हुनुहुन्छ हामी मैले भनिसके हाम्रो विरोध छैन हामी सहकार्य गर्न तयार छौ भनिसक्यौ हाम्रो पार्टीले भनिसकेका छ जहाँसम्म नेतृत्वको सवाल हो अनि कसले नेतृत्व गर्ने भन्ने कुरा हो एकीकृत माओवादीले अलि नेतृत्वको अलि डिमान्ड गर्दैन यो संविधानको सन्दर्भमा अहिले नेपाली कांग्रेस नेपाली कांग्रेस र एमालेले नै नेतृत्व गर्नुपर्छ किन जनआदेश त्यस्तो छ हैन अहिले दोस्रो संविधान सभामा को निर्वाचन पछि जुन प्रकारको जनआदेश छ हैन जस्तो जे जस्तो कारणले जस्तो परिणाम आए पनि हामीले के भनेका छौ भन्दा कि अहिले नेपाली कांग्रेस एमाले नै नेतृत्व गर्ने हो अहिले एकीकृत माओवादीले नेतृत्व गर्ने जनआदेश छैन सहकार्य गर्ने हुन सक्छ राष्ट्र समितिको सरकारमा समावेश हुन सक्छ राष्ट्र समितिको सरकार बनाउने हुँदाखेरि हामीले सहकार्य गर्छौ यसरी त गर्न सकिन्छ पनि तर के छ भने नेतृत्व गर्ने अहिले डिमान्ड गर्दैन एउटा ज्ञानी हुनुभयो नि त भर सरकार ज्ञानीको कुरा हो हिजो पनि हो हामीले के छ भनेदेखि पहिलो पार्टी हुँदा पनि त्यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि कर्मचारीले सरकारको नेतृत्व गर्नु बुझाएको पार्टी हो माधव नेपालले चाहिँ तपाईँको झल्ला खनाल चाहिँ पहिलो पार्टी हुँदा हुँदै पनि तेस्रो पार्टी भएर पनि सरकार नेतृत्व गर्नुभयो उहाँहरूले तर हामी तेस्रो पार्टी भइसक्यौँ स्थितिमा अब हामीले अहिले सरकारको नेतृत्व गर्नको हामीले चाहिँ आवश्यक ठानेका छैनौँ त्यो जनआदेश पनि छैन अहिले संविधानको सवालमा सहमति गर्दाखेरि सरकारको बारेमा तपाईँले विषय टुङ्गो लगाइसक्नु भएको छ भन्ने बडा चर्चा छ नि हो त्यो चाहिँ बाहिर चर्चा चरणलाई मैले अन्यथा ठान्दिनँ त्यसमा चाहिँ टुङ्गो लागेको मैले देखेको छैन त्यो लागेको छैन त्यो लागेको छैन त्यो जेन्टलमेन एग्रिमेन्ट भएको छ कि होइन भएको छैन बिल्कुल भएको छैन त्यसमा के छ भनेदेखि अब गृहकार्य सुरु होला नेपाली कांग्रेसले एमाले नै गृहकार्य गर्नुपर्छ प्रधानमन्त्रीले त भनिहाल्नु संविधान जारी भएको भोलिपल्ट म छाड्छु भनेर उहाँले फेरि पनि भनिसक्नु भयो उहाँको पहिलेदेखि कुरा अहिले पनि भन्नुभयो त्यसलाई जेन्टलमेन एग्रिमेन्ट भन्नु भएन पहिलेदेखि उहाँ सुरुदेखि नै उहाँ बन्न दिन म छोड्छु भन्नुभएको थियो अब प्रक्रिया सुरु भयो म संविधान बन्न दिन म छोड्छु भन्नुभएको छ त्यो ठिकै छ त्यसपछि अब उहाँले छाडिसकेपछि त्यो ठाउँ त रिक्त स्थानम पुरायता त हुनै पर्यो नि होइन हो त्यो कसले गर्छ त्यो अब त्यो मैले भनिसकेँ त्यो त आपसी सहकार्य सहमतिबाट गर्ने कुरा अहिले हामीले अहिले चाहिँ भन्न सक्ने स्थिति हुँदैन तर कङ्ग्रेस र एमालेबाट गर्नुपर्छ भन्ने तपाईँको त्यो त के छ भने उहाँहरू कङ्ग्रेस एमाले अब गर्दा राम्रो हुन्छ भन्ने कुरा हो कङ्ग्रेसले एकचोटि नेतृत्व गरिसक्यो हजुर देखिएको कुरा होइन अब पालो भनेको एमालेको हो त अनि पालोको कुरा होइन काङ्ग्रेसले नेतृत्व गरिसकेको कारणले चाहिँ फेरि काङ्ग्रेसले नेतृत्व गर्न पाउनुहुन्न भनेर हामीले भनेको छैनौँ त्यो भन्नु पनि हुँदैन फेरि पाउनुहुन्न भन्ने नीति त्यस्तो हार्डन फास्टफुल पनि केही पनि छैन उहाँहरूले साथ बुझ्दै गर्नुभएको थियो त्यो बेला हुन त तपाईँहरूसँग सरकार भए विषय भएन तर उहाँहरूले साथ बुझ्दै गर्दाखेरि चाहिँ त्यसपछि एमालेलाई भन्ने उहाँहरूको होइन नेपाली काङ्ग्रेस एमाले नै त्यसको चाहिँ नेतृत्व गर्नुपर्छ अब त्यो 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 पनि कसरी हुन्छ भने आपसी समझदारी सघाएर छलफलबाट टुङ्ग्याउने कुरा हो अहिले हामीले चाहिँ यसलाई बनाउनु पर्छ यो बनाए हुन्छ यो बनाए हुन्न भनेर हामीले भन्नु हामी कहाँ चाहिँ यो विषय साह्रै पेचिलो बन्छ र चार छ महिनासम्म यसैमा लफडा परे इतिहास छ नि हाम्रो होइन त्यस्तो नहोला अहिले त्यस्तो नहोला जसरी संविधानको चाहिँ अप्रत्याशित रूपमा नपत्याउने किसिमले चाहिँ एउटा चाहिँ सहमति भयो नि त्यसरी नै सरकारको विषयमा पनि मेरो विचारमा चाहिँ सहकार्य होला सहमति होला भन्ने लाग्छ खेलकुदमा एउटा शब्द छ नि टेक्निकल टर्म म्याच फिक्सिङ भन्ने होइन यसमा म्याच फिक्स भइसकेको छ यस्तो मलाई लाग्दैन यो चाहिँ जो हल्ला बाहिर आउँछन् विभिन्न किसिमको रिमर आउँछन् त्यो रिमर पनि आउने कुरालाई अस्वाभाविक ठान्ने कुरा हुँदैन तर पनि के छ भनेदेखि त्यो चाहिँ नि म्याच फिक्सिङ भएको छैन सरकारको विषय त्यति बेला आउँछ तर त्यो विषय धेरै लफडादार विषय हुँदैन भन्ने लाग्छ तपाईँलाई त्यस्तो लाग्छ अब त्यो सायद अब लफडा हुँदै हुन्न भने त म ठान्दिनँ अलिअलि हुन्छ अलिअलि हुन्छ नि तर जुन लेभलमा पहिला हुने गर्थ्यो त्यो लेभलमा हुन्न भन्ने मेरो विश्वास छ तपाईँहरू एउटा धारणा बनाएर बस्नु भएको नि तेस्रो पार्टी भएको हुनाले फलानलाई भन्ने मत त होला नि तपाईँहरू कसलाई दिनुहुन्छ नि होइन हामीले कसलाई दिने भन्दा पनि मैले भनिसकेँ कि यो आखिर सङ्ख्या पनि त हो नि भोलि प्रधानमन्त्री सहमति र सहकार्यमा गर्ने कुरा हो यो आफ समझदारीमा गर्ने कुरा कि चाहिँ नि अहिले तपाईँले सोचेको जस्तो छ नि कि संविधानमा हामीले एउटा एकताको सन्देश दियौँ त्यसमा सरकार निर्माण गर्ने पनि त्यही सन्देश दिन्छ भन्ने त्यस्तो आदर्श सोचेर त बस्नु भएको छैन नि होइन हामीले चाहिँ के छ भनेदेखि बिल्कुल हामीले चाहिँ यसमा पनि सहकार्य गरेर सहमति मात्रै टुङ्गाउनुपर्छ त्यसमा धेरै लफडा गर्न आवश्यक छैन यो चाहिँ के छ भने संविधान निर्माण र त्यसलाई कार्यान्वयनको कुरा पनि छ त्यसको साथसाथै चाहिँ यो विपद व्यवस्थापनको कुरा पनि छ नयाँ निर्माणको कुरा पनि छ पुननिर्माणको कुरा पनि छ यस विषयले यस कारणले गर्दाखेरि यति बेला हामीले संविधानमा सरकारमा अहिले जसरी तपाईँहरू नजिक पुगिराख्नु भएको छ सहमतिको र मिठो मिठो भाषा शब्दहरू बोल्दै हुनुहुन्छ त्यसै गरी स्थानीय निकायको निर्वाचन गर्नको लागि पनि तपाईँहरू बडा उत्सुक हुनुहुन्छ अरे भन्ने सुनिएको अनि स्थानीय निकायको निर्वाचन त के छ भने संविधान निर्माण गरिसकेपछि
हाम्रो कस्तो प्रकारको संरचनाहरू हुन्छन्, राज्यको पुनर्संरचना गर्ने, एकात्म राज्यबाट सङ्घात्म राज्य बनाउने, सङ्घात्म राज्य कस्तो प्रकारका हुन्छन्, कस्ता संरचना हुन्छन्, त्यसको आधारमा चुनाव गर्ने भने अब हामीले यसभन्दा पहिले हामीले स्थानीय निकायको निर्वाचनको विरोध गरे होइन, तर चाहिँ कुन आधारमा स्थानीय निकायको निर्वाचन गर्ने होइन, पञ्चायतीकालीन जो संरचना छ त्यसैको आधारमा स्थानीय निकाय निर्वाचन गर्ने कि संविधान छिटो निर्माण गरेर त्यसपछि नयाँ संरचना अनुसार नयाँ चाहिँ संविधान निर्माण गर्ने निर्वाचन गर्ने, अहिलेको जुन संरचना छ नि नगरपालिका गाविस आदि इत्यादि यो संरचनाको चाहिँ निर्वाचन हुँदैन अहिले होइन, अब संविधान निर्माण भइसकेपछि यिनै संरचनालाई कायम गर्यो भने त हुन्छ, यिनै संरचनालाई फेरि फेरबदल गर्न सक्छ नि त, अब नयाँ चाहिँ नयाँ संरचना नबनेको तर यो बिचको अवधि जुन हुन्छ नि अन्तरिम टाइपको चुनाव भएर होइन अन्तरिम टाइपको चुनाव छिटो हामीले चाहिँ त्यसो गर्दा अन्तरिम टाइपको चाहिँ स्थानीय निकायको निर्वाचन गर्दा पुरानै संरचनाको आधारमा निर्वाचन गर्दा यो परिवर्तनको मुद्दालाई नयाँ संरचनालाई तिर नजाने संविधान बनाउने दिशातिर नजाने पुरानै संविधानलाई मानेर पुरानै संरचनातिर जाने नियत हो कि भन्ने गम्भीर आशंका भएको कारणले गर्दा हामीले स्थानीय निकायको निर्वाचनको हामीले त्यति बेला विरोध गरेका हौँ, तर अब संविधान पनि बन्ने नयाँ संरचना पनि बन्ने दिशातिर अगाडि बढिसकेपछि स्थानीय निकायको निर्वाचन गर्दा राम्रो हुन्छ भन्ने लाग्दछ। अस्यालाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता टोपबहादुर रायमाझीसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।